ओम श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। परमानंद परम आनंद सुखमय श्री हरि का मांगल्यमय रसामृत लीलामृत श्रवण लाभ गर्दै आनंदमा रमण गरिरहनु भएका समादरणीय भक्तवृन्दहरुमा जय श्री राधे। नमो बुद्धाय। सर्वदा जय जेएनएन एचडी टेलिविजन एवं AP1 टेलिविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम मार्फत बुद्ध दर्शन विषय यहाँहरू श्रवण गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको मांगल्यमय लीलामृत प्रारम्भ हुन्छ। नमो बुद्धाय। बुद्धं शरणं गच्छामि संघं शरणं गच्छामि धम्मं शरणं गच्छामि। भो परब्रह्मणे नमः। अतिशय आनंद अति सुखमय नेपाल जननी आमालाई असाध्यै बारम्बार जीव मात्रले बन्धन गर्नु पर्दछ। नेपाल जननी अम्बे, नेपाल जननी आमाका यो दिव्यमय पावन्यमय भूमिमा शान्तिका अग्रदूत भगवान सिद्धार्थ गौतम को जन्म भएको छ, प्रकट लीला भएको छ र त्यो दिव्य परम पावन्यमय छ। बुद्ध भइकन जीव मात्रका लागि अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भनेर अहिंसाको मार्ग प्रशस्त गरिबक्सेको छ। जहाँ अहिंसा छ त्यहाँ शान्ति छ। जहाँ अहंकारादि वस्तुहरू अहिंसाबाटै आउने गर्दछन्। सारा प्रकारका दोषहरू निवृत्त गर्नका लागि जनमात्रले अहिंसाको मार्ग नै आलोकित गर्नुपर्दछ भनिकन भगवान बुद्धले जीव मात्रलाई उपदेश गर्नुभएको छ। यो मार्गमा संसारभरिका आदि जति देशहरूमा अथवा 60 देशभन्दा ज्यादा देशहरूमा बुद्ध धर्मको विषयमा विशेष उपासना एवं मंगलमय ध्यानहरू हुने गर्दछन्। पंचशीलका सिद्धान्त अनुसार भगवानका आराधनाहरू हुने गर्दछन्। त्यस्ता भगवान शान्तिका अग्रदूत बुद्ध भगवान प्रति म बारम्बार चरण वन्दन गर्दछु। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। क्रमशः प्रसंग मध्ये जस्तो प्रकारद्वारा राज दरबारमा आइपुग्नु हो, राजाका श्री आज्ञाले राजकुमारलाई बाहिरी वृत्तिमा मन नलागोस् भन्ने भावनाले अनेक प्रकारका नाचगान भइरहेका छन्।
नृत्यगानहरू भइरहेका छन् र त्यहाँ धेरै प्रकारका उत्सव मङ्गल महोत्सव भइरहेका छन्। अब साक्षात भगवान सिद्धार्थ राजकुमारलाई सो कुरा प्रवेश गरेन भित्र, किनकि मनले कुन कुरालाई छुन सक्छ, किनकि मन अघि गइसक्यो। बारम्बार जन्मनु पर्ने, बारम्बार मृत्यु हुनुपर्ने, रोग व्याधिले ग्रसित हुनुपर्ने, बारम्बार वृद्ध अवस्थाको दुःख अशान्ति प्रकारद्वारा जीवले भोगिरहनु पर्ने यो जन्म मृत्युको जाललाई म काटिदिन्छु भनेर कसरी काट्न सकिन्छ भन्ने भावनामा मन घुमिरहेको छ। यसका लागि परम त्यागको आवश्यक छ। यसका लागि योगी सन्त महामनिन्द्र जनहरूले जस्तो प्रकारका कुटस्थु ब्रह्मज्ञानीहरूले सारा प्रकारका सम्पदाहरूलाई परित्याग गरेर, सांसारिक सुखलाई परित्याग गरेर त्यो दिव्यमय परम आनन्दको मार्ग आलोकित गर्नुहुन्छ, त्यो मार्ग नै सत्य स्वरूप हो। बारम्बार यही विषयमा सोचिरहनु भएको छ। रातको समय हो, सिद्धार्थ गौतम निदाउनु हो। ओहो, हामी नाम गान मृत्यु गान अनेक प्रकारका देखाइरहेका छौँ, तर जसलाई श्रवण गराउनु भन्ने आदेश राजाले गर्नुभएको छ, तिनी आज श्रवणकर्ता नै सुतिसक्नु हो। हामी सबै सुत्छौँ भनेर सबै सुते। मध्यरातको समयमा सिद्धार्थ गौतमले देख्नुभयो वरिपरि सबै सुतिरहेका छन्। बाजा उठ पर उता फालेको छ, कोही कसैले उता फालेका छन्। लगाएका वस्त्र शस्त्र पनि सबैका कतै कतै उडिरहेका छन्, कतै परिरहेका छन्, कोही घुरिरहेका छन्, कोही अनेक प्रकारका। अब निराको समयमा के कस्तो हुन्छ यहाँहरूलाई ज्ञानै छ। यी सारा प्रकारका अवस्थाहरू देखिएको छ। यहाँ कसैलाई देहभाव छैन, देहभाव छैन, देही उडेर घुम्न परिभ्रमण गर्न गएको छ। त्यसैले हामीले सपना देख्छौँ नि सज्जन वृन्दहरू, त्यो सपनामा शरीर त यही हुन्छ, तर शरीरका साथमा मन बुद्धि चित्त अहंकार सारा अंग प्रत्यङ्गहरू सँगै घुम्न जान्छ। यो मुर्दालाई शरीरलाई छोडेर अनि यो घुम्न गएर सारा स्थानमा कहाँ कहाँ घुम्नु पर्ने हो। यसले त्यो समयमा सत असत राम्रो नराम्रो तिमी कहाँ हिँड्दैछौ, यो श्रीविग्रह अथवा यो मुर्दा कहाँ जाँदैछ, हामी के गर्दैछौँ त्यो पनि देखाइदिन्छ। सिद्ध महापुरुषहरूले यो शरीरलाई छोडेर ब्रह्मरन्ध्रमा एकाकार भएर श्वास प्रश्वासलाई खिचेर त्यो परमात्माको ध्यान गर्नुहुन्छ। त्यो श्वास प्रश्वासलाई चाहिँ रोकेर त्यो परमात्माको ध्यान गर्नुहुन्छ, जसलाई मुक्त सन्यास योगी भनेर बताउँछ। यस्तै प्रकारद्वारा त्यो ज्ञान नगरेसम्म परम कल्याणको दिव्यता बन्न सक्दैन भन्ने विचार गरेर ती सबै जनहरू देखेर तुल्य अवस्थामा यिनीहरूको हंस उडिरहेको छ, तर शरीर यस्तै प्रकारको त च्यान घारी पो रहेछ। यो संसार भनेको त यो आनन्दको ठाउँ एकैछिन त आनन्द देखियो, तर आनन्द एकैछिनमा समाप्त भएपछि यो शरीर मसान घाट रहेछ, यो संसार एउटा श्मशान घाट रहेछ। त्यसो हुनाले यी सबैबाट डराउनु पर्दछ भनेर मनमा विचार गर्नुभयो, वैराग्य लाग्यो। अब यसै समयमा यो सम्पूर्ण सुतेका पनि छन्, निदाएको अवस्थामा यो स्थानलाई छोड्छु भनिकन आफ्नो शयन गरिरहेका फेनबाट झर्नुभयो र या कोही जागा हुनुहुन्छ कोही भनेर सोध्नुभयो। सारथी छन् न जागा हुनुहुन्छ। भगवान म जागा छु, त्यसो भए आज हामीले यो ठाउँ छोड्नु पर्नेछ। तिमी गएर असाध्यै राम्रो अश्व घोडालाई ल्याऊ, त्यसलाई असाध्यै सजधज गर, ढाँचाहरू लगाऊ र यात्राका लागि तयारी बनाऊ भनेर आज्ञा हो। सारथी छन्द आफ्नो तबेलामा जानुभयो र घोडालाई हेर्नुहुन्छ कुन घोडा राम्रो होला भन्दा कन्तक नाम गरेको घोडा
जुन भगवान सिद्धार्थ गौतम चाहिँ प्रकट लीला स्वीकार गर्दाको समयमा यी प्रकट भएका रत्नहरू उसैलाई रोज्नुभयो, राम्रोसँगले सजाउनु भयो। अन्तपुरमा गएर सिद्धार्थ गौतमद्वारा यशोधरा आफ्नी गृहवधू एवं पुत्रलाई, नवजात शिशु पुत्रलाई हेर्नुभयो, निदाइरहेका रहेछन्। अब यही समयमा यो ठाउँबाट म त्यो निर्वाण पद प्राप्त गर्न जान्छु र पछि सम्पूर्ण जीव मात्रको कल्याण गर्नका लागि म बुद्ध शुद्ध आनन्द स्वरूप बनेर सबैलाई उद्धार गर्नका लागि फेरि फर्केर आउँदछु भन्ने वाचा गर्नुभयो मनै मनै सज्जन वृन्दहरू। त्यही भएर जीव मात्रले शुद्ध विचार गर्नुपर्दछ, शुद्ध भावनालाई बारम्बार जनमात्रले ग्रहण गर्नुपर्दछ, अनि बल्ल त्यो बुद्ध हुन सक्छ, बल्ल त्यो ज्ञानी हुन सक्छ, बल्ल संसार सागरमा रहँदै पनि आनन्दमय जीवन व्यतीत गरेर परमात्मा परब्रह्ममा नै निर्वाण पद प्राप्त गर्दछ। त्यसैले निर्वाण पद प्राप्त नभएसम्म जीव मात्रलाई परम कल्याणको कुनै छुटकारा छैन। त्यसैले अवश्यमेव भोक्तव्यम, सारा सुख दुःख आफूले कमाएका भोगान्तरहरू भोगेर पनि अन्तिममा परमात्मामा नमिलीसम्म कल्याण छैन। आखिरी नमिली नहुने हो त्यो बल्ल मिल्यो आज अमृतमय यो। आषाढ महिनाको उत्तराषाढ नक्षत्र पूर्णिमाको पावन्यमय समय भगवान सिद्धार्थ गौतम एकाकार रूपले आनन्दित पनि हुनुभएको छ। त्याग्नलाई सज्जन वृन्दहरू कति चिजहरू बुद्धिमान ज्ञानी जनहरूलाई संसारले रोकेर राखेको हुन्छ, छोडौँ भने छोड्नै मान्दैन। कसरी छोड्न पाइयो, अलिकति पर जान्न पाइयो, आफूले भनेको चिजहरू प्राप्त भयो भने मन नै असाध्यै मनोत्सव हुन थाल्दछ, मनमा महा उत्सव प्रारम्भ हुँदछ। सिद्धार्थ गौतम अष्टमङ्गलमा गएर उभिनुभयो र उहाँले सबैलाई प्रणाम गर्नुभयो। मैले सारा प्रकारको दुःखलाई भञ्जन गर्नका लागि, नाश गर्नका लागि बुद्ध बन्नेछु, निर्वाण पद प्राप्त गरेर जीव मात्रका लागि परम कल्याण हुन सक्ने शान्तिको बाटो प्राप्त गरेर अनि यी जीव मात्रलाई म शान्तिको बाटोमा लिएर जान सकौं, यस्तो मनमा दिव्य विचार गर्नुहुन्छ र पृथ्वी धरणीलाई साष्टाङ्ग दण्डवत गर्नुभयो र घोलमा आरूढ भएर सारथी छन्द विस्तारै प्रकारद्वारा कन्तकलाई पुछार समाउल, यिनले यताउता हल्लियो, कतै केही गर्यो भने फेरि अरू जाग्न पनि सक्छन् भन्ने भावनाले बिस्तारै अगाडितिर बढ्नुभयो। जब सिमानामा पुग्नुभयो उहाँलाई लाग्छ मेरो जन्मभूमि, मेरो कर्मभूमि, मेरो शान्ति भूमिलाई म बारम्बार बन्धन गर्दछु भन्ने विचार गर्नुभयो। देवताहरूले हेर्नुहुन्छ, ओहो आज कपिलवस्तु तिलौरा कोटमा शाक्य मुनिवंशमा जन्मनु भएका सिद्धार्थ गौतम महानिर्वाण पद प्राप्त गर्नका लागि सारा राजसी सुख शैललाई परित्याज्य गरेर अब ध्यानका लागि अघोर वनतिर प्रस्थान गर्दै हुनुहुन्छ। हेर अब रोकलियो समयमा भनिकन देवताहरूले इन्द्रलाई आज्ञा भयो, यो सारा प्रकारका सुख हामी तपाईलाई प्रदान गर्दछौं। आजका 7 दिनमा भएका सम्पूर्ण सुख साम्राज्य तपाईले पाउनुहुनेछ। सम्पूर्ण यो राज्यहरूको सुख भोग गरेर आनन्द लिनुहोस्, सारा ऐश्वर्यहरूको भोग गर्नुहोस्। दुःख भोग्नका लागि हजुर कहाँ जाँदै हुनुहुन्छ? अनन्त कोटि काम्य वासनाहरूले युक्त भएका जनहरू हजुरले प्राप्त गर्नुहुनेछ। कुनै प्रकारको दोष दृष्टिहरू केही पनि हुँदैनन् भन्ने भावनाले सम्झाउन लाग्नुभयो। सिद्धार्थ गौतमले भन्नुहुन्छ,
हे इन्द्र, हे देव, म बारम्बार हजुरलाई वन्दन गर्दछु। मलाई रक्षानसम्म यो सारा प्रकारको चिज छ, उच्छिष्टु समान यो राज्य छ, यो अझै सारा सम्पदाहरू मलाई प्राप्त हुँदैछ, सुवर्णमय घडाहरू मलाई प्राप्त हुँदैछन्, अष्टसिद्धिहरू प्राप्त हुँदैछन्, अष्टादश सिद्धिहरू आफै प्राप्त हुन गइरहेका छन्, मलाई थाहा छ। तर त्यो सुख भन्दा पनि माथि, त्यो सारा सिद्धिहरू भन्दा पनि माथि, यो सारा राजकाज सुख सम्बन्धहरूमा भन्दा पनि माथि निर्वाण पद छ। यो सबै प्राप्त भएर पनि बारम्बार यदि जीवको यो सुख भोग गरेर पनि बारम्बार जीवको जन्म, बुढापा, मृत्यु, रोग व्याधिले ग्रसित हुनुपर्ने, फेरि मर्नुपर्ने, फेरि सम्पदा छोड्नुपर्ने, यो बारम्बार घुमिरहने पन्थलाई परित्याग गर्नु, यसलाई जित्नु नै सबैभन्दा ठुलो राजा हुनु हो भन्ने मेरो विचार छ। भगवान देवले भन्नुहुन्छ, त्यसो भए ठिक छ, जानुहोस्। तपाईको मनमा यदि यो भावना कहिले आयो भने यो उचित हुने छैन भनेर उहाँको पछि पछि इन्द्र पनि ध्यान दृष्टिले लाग्नु छ। इन्द्र त बेला बेला छलकपट गर्नुहुन्छ। दिति महारानीका गर्भमा जब साक्षात भगवान नारायण परमात्माको प्रवेश हुँदै थियो, यस समयमा चाहिँ दिदीका पुत्रलाई 7 टुक्रा पारेर काटिदिनु भयो। 7 टुक्रा पनि कराउन लागि तिनीहरूलाई 7 टुक्रा गरेर 49 टुक्रा पार्नु हो। भित्र च्याच्यार चुचु गरेर सबै कराउन लागि। अनि इन्द्रले डराएर सबैलाई आफू शरीरको इन्द्र पदै दिनुभयो। 49 वटा वायु हावाका देवता तिमीहरू बन भनेर 49 प्रकारको वायु हाम्रो अगाडि बगिरहेको हुन्छ। सज्जन वृन्दहरू, 49 मरुदगणका स्वामी अदितिका पुत्रहरू इन्द्रले सबै तिमीहरू मेरा भाइहरू हो भनेर बताउनु भएको छ। त्यसैले हावा थरी थरीको लाग्ने गर्छन्, एउटै प्रकारको हावा हो, चलिरहेको हुँदैन। 49 मरुदगणहरू 49 प्रकारको हावा चलिरहेको हुन्छ, हामीले फेरिरहेका हुन्छौँ। जसलाई जस्तो हावा आवश्यक छ त्यो त्यसले प्राप्त गरिरहेको हुन्छ। हावाबाट हाम्रा कार्य सम्पादन गरिएका कुराहरू भगवानका सम्म, दिव्य स्थानसम्म, दिव्य जनसम्म प्रसारित भइरहेका हुन्छन्। ज्योतिबाट हाम्रा दिव्यमय स्वरूप स्वभावहरू सो जीवसम्म पुगिरहेको हुन्छ। त्यसैले ज्ञानम परम गुह्यम यद् विज्ञान समन्वितम भनिएको छ। मलाई यी रक्षान सम्बन्धका वस्तुहरूमा मन छैन भनेर सिद्धार्थ गौतमले आज्ञा हो। त्यसो भए अब तपाईँलाई यो भावना कहिले नआओस्, सर्वदा आफ्ना कार्यहरू सिद्धि गर्नका लागि अगाडि बढ्नुहोस् भनेर आज्ञा हो। इन्द्र पछि पछि गोठालो गर्न लाग्नु भएको छ। तर भगवान सिद्धार्थ गौतम अटल विश्वास, अटल दिव्य भावना जीवले लिँदछ भने त्यो कसरी परिपूर्ण हुन सक्दैन। अवश्यमेव भोक्तव्यम, अवश्यमेव पनि ती दुःखका चिजहरू भोग्दै सुखको पन्थमा जीव आफै प्रवेश गर्न सक्दछ। घोडामा आरूढ भइबक्स्यो। कन्त घोडा असाध्यै खुसी भयो, आहा आज राजकुमारलाई लिएर म निकै टाढाको गन्तव्यतिर जाँदैछु। सन्न सारथी चलाइरहेका छन्। अति दिव्य मनोहरमय पावन्यमय स्थानमा प्रवेश गर्नुभयो र अति सुन्दर मनोरमा नदीका तटमा प्रवेश गर्नुभयो, पुग्नुभयो। यो अतिशय सुन्दर नदी छ। हे छन्द, तिमीले अहिले यो नदी मलाई पार गराइदेऊ। यो पार गराउनका साथमा तिमीलाई मैले सम्पूर्ण ज्ञानहरू प्राप्त गरेर म ऊ पार पुर्याइदिन्छु। सारा प्रकारका जन्म मृत्युबाट रहित गराइदिन्छु भन्ने विचार गरेर म बारम्बार तिमीलाई यो आशीर्वचन दिइरहेको छु। हे कन्त,
हे सारथी छन्द, तपाईहरुले आज मलाई कृपा गरेर ऊ पारी पुर्याइदिनुहोस्। यो अनुपा नदी असाध्य पावन्य अति मंगल्यमय छ र यो अनुपमालाई पार गर्नका साथमा मेरो पुग्नुपर्ने गन्तव्य त्यहीबाट प्रारम्भ हुन्छ। अनुपम माधुरी जोड़ी हमारी श्याम श्यामा की, साक्षात निर्वाण पथमा प्राप्त गर्नका लागि अनुपम स्थान यही हो। त्यसैले अनुपमा नदीलाई बारम्बार वर्णन गर्नुभयो र ऊ पार सारथीले पुर्याइदिनु भयो। छन्द र सारथीलाई भन्नुहुन्छ, हेर अब यो दिव्य स्थानमा म आइपुगे, यो बालुवाका रेतहरू भरिएका छन्, आम्रो बगानहरू यहाँ लागेको छ, म यहीँ बस्छु, अब यही ठकाई मार्दछु। शान्तिका लागि सर्वदा एकान्तको आवश्यक हुन्छ, शान्तिका लागि परम त्यागको आवश्यक हुन्छ। अब म यही जलपानहरू गर्छु, भिक्षाटनहरू गर्छु। अब यी मैले लगाएका जति पनि सुन्दर जेवरहरू छन्, वस्त्रहरू छन्, यी राजसिक ठाटका वस्त्रहरू सबै खोलिदिनु भयो र यी सबै वस्त्रहरूले लिएर जाओ। यो वस्त्र लगाएर ध्यान गर्नेले ध्यान गर्न सकिँदैन, ज्ञानीले ज्ञान गर्न सकिँदैन। यो लगाएर त राजसिक ठाटको राजकुमारको तरह राज्य गर्नुपर्छ। अब मलाई यो सुख पनि चाहिएन। यो लगेर राज दरबारमा मेरा पिताजीलाई दिनु र विचार गर्नुभयो। उनीहरूले दर्शन गरिरहेका छन्। यो खड्गले आफ्नो शिरमा भएको लामो बाललाई काटिदिनु भयो र संकल्प गर्नुभयो, यो यदि यो बाल यस्तो राम्रो छ, यो कपाल यो आकाश मण्डलमा फालिदिनु भयो। यदि यो आकाश मण्डलबाट धरणीमा झरेर आयो भने मैले ज्ञान प्राप्त गर्न सक्दिनँ होला। यदि आकाश मण्डलमा यो रह्यो भने म बुद्ध बन्नेछु, म निर्वाण पदको प्रदर्शन गर्नेछु र सबै जनमात्रले बुद्धम शरणम गच्छामि भनेर मेरो शरणमा आउनेछन्। मैले आलोकित गरेको मार्गमा हिँड्नु हुनेछ र सबैको कल्याण हुनेछ भनेर आकाशतिर हुत्याइदिनु भयो। आकाशतिर शुक्रदेवले चप्पी समाउनु भयो। त्यसैले सज्जन वृन्दहरू, योगी सन्त महामुनिन्द्र जनहरूको एक एक प्रसाद हुन्छ नि, उहाँले कृपा गरेर दिएको आशीर्वचन होस् अथवा विभूति होस् अथवा फूल पुष्प होस् अथवा एउटा फल होस् अथवा आशीर्वचन होस्, त्यो हाम्रा लागि पारसमणिको स्वरूप हुन्छ। यस्तै प्रकारद्वारा सिद्धार्थ गौतम पनि भगवानको साक्षात अवतार यो दिव्यमय लीला भएको हुनाले यो कपाल आकाशमा फाल्नुभयो। शुक्रदेवले चप्प समाएर असाध्यै राम्रो सुन्दर भट्टामा त्यसलाई राख्नुभयो। दिव्यमय आफ्नो धाममा लगेर सजाएर त्यसलाई चैत्य बनाउनु भयो र त्यसो सजाएर राख्नुभयो। पूजा गर्नुहुन्छ सर्वदा, आराधना गर्न लाग्नुभयो सर्वदा। र सिद्धार्थ गौतमले थाहा पाउनुभयो मेरो सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्छ, मैले त्यागेको यो बाटो ठिक छ र सारा प्रकारका सांसारिक सुख समृद्धिहरूलाई परित्याग गरेको आज यो शुभमय समय भएको छ। यो शुभमय समय प्राप्त भएको छ भनेर असाध्यै खुसी हुनुभयो। दुई थोपा आँसु धरणीतिर थपक्कै झार्नुभयो र आनन्दले आफूभित्रको आनन्द घन परमात्माको चिन्तन गर्नुहुन्छ। आफैले आफ्नो नै स्वरूपको चिन्तन गर्न लाग्नुभयो। त्यसैले आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणाद्वितीयम भनिएको छ। आनन्द केवल मात्र निजबोध स्वरूपमेकम, आफैले आफूभित्रको ब्रह्म चैतन्य घन परमात्मालाई जान्ने एकाकार भए बिना
आनन्द प्राप्त हुन सक्दैन। बाहिर सज्जनवृन्दहरू आनन्दको खोजी गर्न हामी गयौं भने हामीसँगै आनन्द छ, हामीभरि त आनन्द देखियो, हामीसँग आनन्द छैन भने बाहिर जहाँ गए पनि सो आनन्द देखिँदैन। यसैले मन उजियारा जग जग फैले, जग उजियारा हुए। भगवान सिद्धार्थ गौतमले भन्नुभयो, जाऊ अब आदि ब्रह्माले पोसाक पनि ल्याइदिनु भयो। यी त हाम्रा पूर्व जन्मका मित्र हुन् मेरा। साक्षात नारायण परमात्मा नै आज सवारी भइबसेको छ। त ब्रह्माजीले वस्त्र ल्याइदिनु भयो, सन्यासीको कासाय वस्त्र भनिन्छ। त्यो वस्त्र लगाएर असाध्यै राम्रा सन्यास योगी हुनुभयो भगवान, सुसज्जित हुनुभयो र अब सम्पूर्ण प्रकारका सुख सम्पदाहरूलाई परित्यज्य गरेर एकाकार रूपले शान्तिको खोजी गर्न लाग्नु भएको छ। ब्रह्माजीले पात्र बक्सेको छ, यसै पात्रमा हजुरले अब भिक्षाटन गरेर भोजन गर्नुहोस्, हजुरका सारा कार्यहरू सफल हुनेछन् भनेर आदि ब्रह्माले साष्टाङ्ग दण्डवत गर्नु। हे अनादि नादि गोविन्द, हे अनादि परमात्मन, म हजुरलाई बारम्बार वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। आफ्नो आश्रयतिर प्रस्थान गर्नुभएको छ। कन्तक एवं छन्न सारथीलाई भन्नुहुन्छ, तिमीहरू अब जाओ, यो शुभ समाचार मेरा पिताजीलाई सुनाइदिनु, गएर मेरो गृहवधुलाई सुनाइदिनु र म ज्ञान गरेर आएपछि फेरि सबैको उद्धारका लागि आउँदछु र एकजना जनको मात्र होइन, विश्व ब्रह्माण्डमा जति जीव मात्र मेरो शरणमा आउँदछन् ती जनमात्रका लागि नै मैले निर्वाणको पद, निर्वाणको दिव्यमय मार्ग निर्देश गर्नेछु, सबैको कल्याण हुनेछ, जय हुनेछ भनेर आज्ञा भयो। भगवान हामीलाई पनि हजुरले सँगै लैजानुहोस्, हामीलाई पनि यस्तै लुगा लगाइदिनुहोस्, यस्तै सन्यासी बनाउनुहोस् भनेर सारथी रोयो। कन्तकले रोदन क्रन्दन गर्न लाग्यो। तर जाऊ, तिमीहरू चाहिन्छ, यो शुभ समाचार लगेर सुनाइदेऊ। मेरो यो समाचार कसले पुर्याइदिन्छ, तिमी सन्यासी भयो भने ल ठिकै छ, म चाँडै आउँदछु, तिम्रो कल्याण चाँडै हुनेछ भनेर आशीर्वचन दिनुभयो। कन्तक घोडालाई असाध्य पीर पर्यो। सज्जन वृन्दहरू, सेवक दास आज यस्ता भगवान साक्षात नारायण व्योमाधिपति लाई म छोडेर जानु पर्यो, बाँच्नु धिक्कार छ भन्ने जानेर बाटैमा आफ्नो शरीर प्राण त्यागिदिनु हो। कन्तकले प्राण त्यागेपछि सारथी छन्द असाध्य रोदन क्रन्दन गर्नुभयो, फेरि धैर्य धारण गर्न लाग्नुभयो। कन्तक भगवानको दिव्यमय धाममा कन्तक बनेर भगवानको पार्षद भएर रहन लाग्यो भन्ने पावन्यमय स्वभाव वर्णन गरिन्छ। राजा शुद्धोधन एवं सम्पूर्ण जनहरू राजकुमारको खोजी गरिरहेका छन्। टुप्लुक्क यसै समयमा घोडा पनि छैन, राजकुमार पनि छैनन्, अँध्यारो मुख लगाएर छन्न सारथी आउनुभयो र हृदय आँखाभरि आँसु पार्नु भएको छ। सबै शुद्धोधन राजा एवं नगरवासी रानी यशोधरा सहितले अनेक प्रकारका जिज्ञासाहरू गर्न लागे, तर छन्नले कुनै जवाब दिनु भएन। म नबोलिकन एकरो रोदन क्रन्दन मात्र गरिरहनु भएको छ। यो केही भएछ होला घटना भन्ने जानेर राजा शुद्धोधनले शान्ति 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 शान्तिपूर्वक यी सबै विस्तारहरू सुनाऊ भनेर छन्न सारथीलाई भन्नुभयो र छन्न सारथीले सबै विस्तारपूर्वक राजकुमारको गमन, सन्यास ग्रहणको समय, खड्गद्वारा आफ्नो दिव्यमय बाललाई कपाललाई काटेर आकाशतिर फालेकै पावन्यमय प्रसङ्ग सबै श्रवण गराउनु भयो भन्ने प्रसङ्ग सहित आजको माङ्गल्यमय बुद्ध लीलामृत यहाँ समाप्त हुन्छ। हरि ओम
श्री परब्रह्मणे नमो नमः. नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः.